नमस्ते सबैजनाले। आजको यो भिडियोमा चाहिँ हामीले युएस आउनुभन्दा अगाडि चाहिँ के कुरा गऱ्यो भने अथवा के कुरा सिक्यो भने चाहिँ हामीलाई राम्रो हुन्छ अनि हामीले के कुरा गऱ्यो भने चाहिँ अझै हामीले युएसको पनि एकदम म्याक्सिमाइज गर्न सक्छौँ। हामी युएस आएर पनि आफ्नो सबै जब पाउने चान्सेसहरूदेखि लिएर हाम्रो एजुकेसनलाई अझै राम्रो कसरी बनाउन सक्छौँ त्यो सबै कुरा डिस्क्राइब गर्छौँ। अब हामी यही स्लाइड्सबाटै हेर्दैछौँ के हुन्छ भनेर। सो फर्स्टमा चाहिँ हामीले एक्सटर्नल अपर्च्युनिटिजहरूमा अप्लाई गर्न सिक्नुपर्छ। सो कुनै पनि कलेजेसको पनि एकदम धेरै टाइपको स्कलरसिप हुन्छ। हजुर कुनै कलेजमा गइसक्नु भएको छ, कुनै कलेजमा सिलेक्ट भइसक्नु भएको छ भने पनि त्यहाँभित्र चाहिँ टन्नै अपर्च्युनिटिजहरू हुन्छ। त्यो हजुर त्यहाँ स्टुडेन्ट भइसक्नु भएपछि पनि त्यहाँ टन्नै स्कलरसिप्स हुन्छ। सो त्यो स्कलरसिप्सहरूलाई चाहिँ अप्लाई गरिराख्नु। अनि त्यहीसँग डिफ्रेन्ट एक्सटर्नल स्कलरसिप्स पनि हुन्छ इन्टरनेसनल स्टुडेन्टको लागि। सो डिफ्रेन्ट एप्सहरू छ त्यो स्कलरसिप सर्च गर्नका लागि, वेबसाइट्सहरू छ। हजुरले त्यो वेबसाइट गुगलमा सर्च गर्न सक्नुहुन्छ। अनि डिफ्रेन्ट इन्टरनेसनल स्टुडेन्टको लागि स्कलरसिप्सहरू हुन्छ। सो झन् मास्टर्समा जाँदै हुनुहुन्छ भने चाहिँ हजुरले फुल ब्राइट अनि अरू कुरा जस्तो स्कलरसिप्सहरू टन्नै हुन्छ जसले चाहिँ फुल ब्राइट इजिली पाउन सक्नुहुन्छ। सो मास्टर्सको बेला चाहिँ झन् धेरै स्कलरसिप्सहरूमा अप्लाई गर्नु होला। अनि हामीले एक्सटर्नल अपर्च्युनिटिजहरू इन्टर्नसिप्स अनि नेटवर्किङ इभेन्ट्स पनि हुन्छ। सो नेपालमा पनि हजुरले कुनै इन्टर्नसिप गर्नुभएको छ भने हजुरले त्यो रिलेटेड युएसमा पनि आएपछि जब पाउने चान्स धेरै हुन्छ, किनभने हजुरसँग त्यो रिलेटेड एक्सपिरियन्स हुन्छ। सो नेपालमा हुँदा पनि हजुरको ग्याप इयरमा सकेसम्म धेरै इन्टर्नसिप्स गर्न खोज्नुहोस्। हजुरको फिल्ड अफ स्टडी अथवा हजुरले जे पढ्न मन छ त्यो रिलेटेड, त्यसले हजुरको प्रोफेसनल लाइफमा पनि हेल्प गर्छ, हजुरलाई भिजा इन्टरभ्यूमा पनि हेल्प गर्छ, अनि त्यहीसँग हजुर यता जब गर्दाखेरि पनि हेल्प गर्छ। सो यो एक्सटर्नल अपर्च्युनिटिजमा अप्लाई गर्न चाहिँ सिकिराख्नुपर्छ। अनि यसले हामीलाई रेज्युमे बनाउन अनि अरू इम्पोर्टेन्ट स्किलहरू पनि सिकाउँछ, जब स्किल्सहरू। अनि त्यहीसँग हामीलाई इम्पोर्टेन्स अफ एसएटी थाहा हुनुपर्छ। अब हामीले एसएटी चाहिँ जस्ट यता युएसमा आउने बेलासम्म मात्रै काम लाग्छ होला जस्तो सोच्छौँ, तर एसएटी हजुरको राम्रो भयो भने चाहिँ हजुरले कोर्सेसहरू पनि कुनै जम्प गर्न पाउनुहुन्छ। अथवा हजुरको एसएटी वा म्याथको बेसलाइन पुगेको छैन भने कुनै कोर्सेस पनि नलिन पनि मिल्न सक्छ। सो हजुरले पुरै पढ्ने नपढ्ने कुराहरू पनि पढेर आफै एक्जाम दिन पर्ने हुनसक्छ। सो त्यस्तोलाई अभोइड गर्नको लागि चाहिँ एसएटी अथवा एसिटी एउटा राम्रो स्ट्यान्डर्डाइज टेस्ट दिनुहोस्, जसले चाहिँ हजुरलाई एकदम हेल्प गर्छ। पछि कलेजमा पुगिसकेपछि पनि कोर्सेसहरू लेख्न अनि अरू धेरै कुरामा हेल्प गर्छ। सो एसएटी एप्लिकेसन प्रोसेसमा स्कलरसिप दिने काम त गर्छ नै गर्छ, त्यहीसँग हजुरलाई पछि पनि कलेज लाइफमा पनि हेल्प गर्छ। अनि त्यस्तै गरी अब चाहिँ हामी एकाडेमिक स्ट्राटेजिजहरू हेरौँ। अब एउटा चाहिँ क्लेप एक्जाम्स भन्ने हुन्छ युएसमा। यो चाहिँ एकदमै राम्रो कन्सेप्ट लाग्यो मलाई पनि। हजुर जस्तै आफ्नो ग्याप इयरमा चाहिँ हजुरसँग टाइम छ, हजुर यतिकै बसिरहनु भएको छ भने चाहिँ हजुरले कुनै चाहिँ युएस कलेजेसहरूमा कोर करिकुलम रिक्वायरमेन्ट्स हुन्छ। हजुरले आफ्नो मेजरमा पनि हेर्नु भएको होला यस्तो कुराहरू पढ्नुपर्छ भनेर। कुनै त्यस्तो कुराहरूमा चाहिँ आफैले यत्तिकै नपढिकन एक्जाम दिएर हामीले सिधै कोर्स क्रेडिट पाउन सक्छौँ। सो त्यो कोर्सै नपढिकन यत्तिकै हामीले सिधै एक्जाम दिन मिल्छ। अनि हामीले एउटा सर्टेन मार्क्स ल्यायो भने सिधै पासिङ ग्रेड देखाउँछ। हजुरको जिपिए रिलेटेड पनि हुँदैन, तर हजुरलाई कोर्स क्रेडिट चाहिँ दिन्छ अनि हजुरले त्यो कोर्स चाहिँ लिनुपर्ने हुँदैन। सो एउटा क्लेप एक्जाम्स भने पनि एकदम राम्रो कन्सेप्ट हो। हजुरले नेपालमै बसेर टाइम पाउनुभयो भने चाहिँ कुनै पनि कुरालाई सेल्फ स्टडी गर्न सक्नुहुन्छ। सो क्यालकुलस आई भन्ने पनि हुन्छ, जस्तै हामीले क्यालकुलस चाहिँ अलमोस्ट नेपालमा पढिसकेको पनि हुन्छ, क्यालकुलस आईको स्टफ। सो हामीले त्योलाई हल्का राम्रोसँग पढ्यौँ भने चाहिँ यता आएर क्यालकुलस आईको क्लेप एक्जाम लिएर हामीले सिधै क्यालकुलस 2 पढ्न मिल्छ। सो त्यसले चाहिँ हाम्रो कोर्स क्रेडिट पनि बचाउनु भयो, पैसा पनि बचाउनु भयो, अनि त्यहीसँग हामीलाई होमवर्क पनि एक्सटेन्सिभ होमवर्कहरू पनि धेरै हुने भएन, क्रेडिट आवर पनि ब्यालेन्स हुने भयो। सो यो एउटा क्लेप एक्जाम्सको पनि एकदमै राम्रो कन्सेप्ट छ। सो यहाँ चाहिँ 33 वटा एक्जाम्स हुन्छ युएसमा चाहिँ क्लेप एक्जाम्स डिफ्रेन्ट कुराहरूको। सो सकेसम्म चाहिँ त्यो क्लेप एक्जाम्सहरू के हुन्छ, हजुरको युनिभर्सिटी जुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ त्यो युनिभर्सिटीले कुन चाहिँ क्लेप एक्जाम्सहरू अफर गर्छ अनि त्यही रिलेटेड हजुरले प्रिपेरेसन गर्नु भने चाहिँ पछि पनि हेल्प हुन्छ। सो यस्तै गरी हजुरको आफ्नो ग्याप इयरलाई चाहिँ म्याक्सिमाइज गर्नुपर्छ। सो हजुरको ग्याप इयरमा चाहिँ हजुरले कस्तो हुन्छ भने यत्तिकै बसिरहनु भएको हुन्छ, तर त्यो गर्नुको सट्टा हजुरले इन्टर्नसिप्सहरूलाई धेरै अप्लाई गर्नुहोस्। हजुरले कुन चाहिँ प्यासन छ, हजुरको इन्ट्रेस्टहरू के छ एक्सप्लोर गर्दै जानुहोस्। हजुरलाई के पढ्न मन छ भने थाहा छैन भने डिफ्रेन्ट कुराहरू ट्राई गर्नुहोस्, डिफ्रेन्ट इन्ट्रेस्ट एक्सप्लोर गर्नुहोस्। अनि त्यो बेला चाहिँ यो ग्याप इयरको बेला चाहिँ हजुरले सकेसम्म धेरै कुरा गर्नुभयो अनि आफ्नो इन्ट्रेस्ट थाहा पाउनुभयो अनि त्यो रिलेटेड काम पनि गर्नुभयो भने चाहिँ हजुरको युएसमा एजुकेसन पनि एकदमै सजिलो हुन्छ। हजुरको जिपिएहरू पनि एकदम राम्रो हुन्छ अनि त्यहीसँग हजुरले जब पाउने इन्टर्नसिप्सहरू पाउने चान्स पनि एकदम धेरै हुन्छ। सो हामीले ग्याप इयरलाई चाहिँ एकदम म्याक्सिमाइज गर्नुपर्छ। हामीले त्यो बेला क्लेप एक्जाम्सहरू पढ्ने, कि त इन्टर्नसिप सिक गर्ने, कि त आफ्नो जे प्यासन्स इन्ट्रेस्ट छ त्यही बेला एक्सप्लोर गर्ने हो। सो ग्याप इयरलाई चाहिँ वेस्ट नगरेर त्यसलाई चाहिँ म्याक्सिमाइज गर्नु होला। अनि
त्यहीसँग हाम्रो लाइक ग्याप इयरको बेला चाहिँ के गर्ने भन्छ भने आफ्नो प्यासन्सलाई खोज्ने अनि त्यहीसँग लाइक इन्ट्रेस्टहरूलाई खोज्ने जुन चाहिँ हामीले कलेज एन्ड बियोन्डमा युज गर्छौँ। सो हामीले चाहिँ भेराइटी अफ अपर्च्युनिटिज एक्सप्लोर गर्ने अनि आफूलाई जे चाहिँ सबभन्दा बढी मनपर्छ तिनीहरूलाई चाहिँ थाहा पाउने। सो अब त्यस्तै गरी हामीले अब पावर अफ नेटवर्किङ यो चाहिँ मैले एम्फसाइज गर्न सक्दिनँ, एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो। हजुरलाई लाइक जब चाहिन्छ, इन्टर्नसिप चाहिन्छ, हजुरलाई कहीँ पनि जब चाहिन्छ भने हजुरसँग कनेक्सन छैन भने त्यो जब पाउने एकदम गाह्रो हुन्छ। सो सकेसम्म ग्याप इयरको बेला चाहिँ धेरै मान्छेहरूलाई कनेक्ट गर्नुहोस्। आफू जुन युनिमा जाँदै हुनुहुन्छ त्यहाँको मान्छेहरूसँग कनेक्ट हुनुहोस्। जुन मान्छेहरू युनिमा गइसकेको छन् तिनीहरूसँग कनेक्ट हुनुहोस्। जसले सँगै अप्लाई गरिरहेको छन् उनीहरूसँग कनेक्ट हुनुहोस्। सो सकेसम्म धेरै कनेक्सन बनाउनुहोस्, धेरै मान्छेसँग बोल्नुहोस्। हजुरले भेराइटी अफ पर्सपेक्टिभ पाउनुहुन्छ एउटा कुरामा। त्यहीसँग हजुरले लाइक आफ्नो लाइफ एन्ड बियोन्ड कलेज लाइफमा पनि धेरै कुरा नेभिगेट गर्न सजिलो हुन्छ यदि हजुरले कसैलाई चिन्नु भएको छ भने। सो हजुर कुनै पनि कलेजमा जानु हुँदैछ भने चाहिँ पहिले त्यहाँको मान्छेहरूलाई कुरा गर्नुहोस्। लिङ्क्डइनमा कुरा गर्दा पनि हुन्छ अथवा उनीहरूको प्रोफाइल सर्च गर्नुहोस्। लाइक डिफ्रेन्ट वेमा सर्च गर्नुहुन्छ, गुगलमा यो युनिमा को छन् भन्ने सर्च गर्न पनि मिल्छ। सो हामीले सकेसम्म नेटवर्किङलाई चाहिँ बढी गर्ने। अथवा हजुरलाई कुनै स्पेसिफिक कम्पनीमा काम गर्नु छ भने जस्तै हजुरलाई कम्प्युटर साइन्स पढ्नु छ अनि गुगलमा काम गर्नु छ भने चाहिँ हजुरले गुगलमा काम गर्ने इम्प्लोयरहरूसँग कनेक्ट गर्न पाउनुभयो। हाई भनेर आफूलाई इन्ट्रोड्युस गरेर राम्रोसँग कनेक्ट जस्ट जबको लागि भन्दा नर्मली कुरा गर्दै गएपछि पछि जबको लागि पनि रिफरलहरू माग्न पनि सजिलो हुन्छ। सो नेटवर्किङलाई चाहिँ एकदम धेरै इम्फसाइज गर्नुहोस् किनभने लाइक एकदमै बढी इम्पोर्टेन्ट कुरा हो यो। अनि त्यहीसँग हामीले नेटवर्क कसरी गर्न सक्छौँ भने नर्मली साथीहरूसँग चाहिँ कलेज डिस्कर्ड ग्रुप्सहरूमा भेटिरहेको हुन्छौँ अनि हामीले एउटा क्याम्पस गाइडर भनेर बनाएको छौँ। सो यो ठ्याक्कै यसमा पनि हजुरले कनेक्ट गर्न सक्नुहुन्छ, अरू मान्छेहरूसँग स्कलरसिप्सहरू सर्च गर्न सक्नुहुन्छ अनि युनिभर्सिटीहरू पनि सर्च गर्न सक्नुहुन्छ। अनि हजुरले लिङ्क्डइनमा चाहिँ एकदमै राम्रो सोर्स हो। सो यहाँ चाहिँ एकदम धेरै मान्छेहरूलाई कनेक्ट गर्नुहोस्। अनि हजुरले रिलेसनसिप प्रोफेसनल पनि बनाउन सिक्नुहोस्। हजुरले लाइक सुरुदेखि नै अहिलेदेखि नै कनेक्सन्स बिल्ड गर्दै जानुभयो भने हजुरको कलेज एन्डसम्म चाहिँ एकदम धेरै कनेक्सन भइसक्छ। सो हजुरलाई जब पाउन पनि जस्तै टफ मार्केट भए पनि एकदम लाइक हल्का कम्पेरिटिभली अरूभन्दा चाहिँ सजिलो हुन्छ। अनि हजुरले प्रोजेक्ट्समा कोलाबरेट गर्ने अथवा हजुरलाई कुनै नयाँ आइडिया आएको छ भने पनि हजुरले लाइक अब कनेक्सन भएको मान्छेहरूलाई भन्नुहोस्, उनीहरूलाई पनि इन्ट्रेस्ट होला त्यही रिलेटेड। सो त्यस्तै गर्दै हजुरले कनेक्ट गर्दै जानुभयो भने चाहिँ हजुरलाई लाइक एकदम बढी फाइदा हुन्छ आफ्नो लाइफ एन्ड बियोन्डमा। अनि हजुरले आफ्नो क्लासरुमभन्दा बियोन्ड पनि लाइक नेटवर्क गर्नुपर्छ। अब युएस कलेजेसमा चाहिँ अलुमनाईको एकदम बढी इन्फ्लुएन्स हुन्छ। सो कुन कलेजबाट ग्रेजुएट गरेको यहाँ को सक्सेसफुल मान्छेहरू छन् उनीहरूलाई मिट गर्नुहोस्। लाइक उनीहरूको इन्ट्रेस्ट र हजुरहरूको इन्ट्रेस्ट म्याच गरिरहेको छ भने रिसर्चको लागि सोध्नुहोस्। सो धेरै वेमा नेटवर्क गर्न मिल्छ। यो चाहिँ लाइक एकदम इम्पोर्टेन्ट पार्ट नै हो युएसको। सो यो एउटा कुरामा चाहिँ एकदम ध्यान दिनु होला। अब गेटिङ अ हेड अफ स्टार्ट अन प्यासन्स यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। सो हजुरले चाहिँ अरूभन्दा अगाडि चाहिँ लाइक कुन वेमा जान मिल्छ भने हजुरले ग्याप इयरमा चाहिँ आफ्नो इन्ट्रेस्टहरूलाई एक्सप्लोर गर्ने अनि त्यही रिलेटेड कामहरू गर्ने, इन्टर्नसिप्स गर्ने, आफ्नै एउटा लाइक भेन्चर्स लन्च गर्ने, स्टार्टअप्स लन्च गर्ने अथवा लाइक कुनै नन प्रफिट खोल्ने, जे भए पनि आफ्नो इन्ट्रेस्टहरूलाई चाहिँ लाइक पुरै एकदम इफेक्टिभली नै पर्स्यु गर्नु होला। अनि लाइक यसले चाहिँ हजुरको लाइफ बियोन्ड हरेक कुरामा हेल्प गर्छ। हजुरको पर्सनल ग्रोथदेखि लिएर प्रोफेसनल ग्रोथ हरेक कुरा हुन्छ। सो हजुर चाहिँ सकेसम्म चाहिँ आफ्नो प्यासन्सलाई चाहिँ पर्स्यु गरिहाल्नुहोस्। अहिले लाइक जुन बेला टाइम छ अब यही बेला हो हजुरले डिफ्रेन्ट इन्ट्रेस्टलाई एक्सप्लोर गर्ने। सो इन्ट्रेस्टहरूलाई पनि डिफ्रेन्ट इन्ट्रेस्टहरूलाई एक्सप्लोर गर्नुहोस्, कुन बढी मनपर्छ त्यो हेर्नुहोस्। सो हाम्रो आजको भिडियो चाहिँ लाइक यति नै हो। मेन कुराहरू चाहिँ यति नै हो। हजुर लाइक डिफ्रेन्ट साइट्स हुन्छ स्कलरसिप्सको लागि पनि, एक्सटर्नल स्कलरसिप्सको लागि पनि, त्यो सर्च गर्न सक्नुहुन्छ। सो यो टिप्सहरू चाहिँ एकदम अहिले चाहिँ लाइक त्यस्तो इम्पोर्टेन्ट नलाग्ला तर यिनीहरूले चाहिँ एकदम ठुलो रोल खेल्छ। हजुर युएस आएपछि चाहिँ थाहा पाउनुहुन्छ। सो यो टिप्सहरूलाई चाहिँ आफ्नो लाइफमा पनि एडप्ट गर्नुहोस्। अनि लाइक यिनीहरूले हजुरलाई हेल्प गर्यो भने चाहिँ कमेन्ट गरिदिनु होला एउटा। अनि हजुरलाई भिडियो मन परेकोमा चाहिँ लाइक चाहिँ सब्सक्राइब गरिदिनुहोस्।